सेफले त्यहाँ नुन लगाउँदै हुन्छ काउलीमा नुन लगाएको पकाउन थाले अब ए के पकाउन लाग्यो काउली ए नमस्ते, स्वागत छ एसपी कुजिनमा। अघि नानीले भने जस्तै आज मैले तपाईहरुको लागि आलु गोबीको रेसिपी लिएर आएकी छु। यसलाई मैले हाम्रै गाउँघरको टिपिकल स्वादमा बनाएर देखाउने छु। रेसिपी पुरै जान्नको लागि भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। आउनुस् आलु काउलीको तरकारी बनाउन सुरु गरौँ। यसको लागि मैले लिएकी छु बेसार, नुन, आलुलाई यसरी काटेकी छु, टमाटो प्युरे, त्यसैगरी गोबी, जिरा र धनियाको पेस्ट, अदुवा र लसुनको पेस्ट, त्यसैगरी जिरा, प्याज र सुकेको रातो खुर्सानी। अब सुरुमा हामीले एउटा भाँडामा तेल तताउन बसाल्ने छौं। तेल तातिसकेपछि यसमा जिरा र सुकेको रातो खुर्सानीलाई पुर्याउने छौं। जिराको ठाउँमा हजुरहरूले आफूलाई मन पर्छ भने मेथीको पनि प्रयोग गर्न सक्नुहुन्छ। जिरा र खुर्सानीलाई कालो चाहिँ नबनाउनु होला। हेर्नुस् त यतिको भएपछि यसमा प्याज राखेर भुट्नुहोस्। मैले चाहिँ एउटा अलि ठुलो प्याज लिएकी छु। अब प्याजलाई मिडियम हिटमा गोल्डन कलर हुने गरी भुट्नु होला। प्याजको काँचो फ्लेभर गएपछि यसमा बेसार राखेर चलाउनु होला। हिट चाहिँ सानो बनाउनु होला। भाँडामा बेसार पिन लाग्न सक्छ। अब यसमा आलुलाई राख्नुहोस् र केही बेर आलुलाई भुट्नुहोस्। मैले चाहिँ 5 वटा सानो आलु लिएकी हुँ। आलु तपाईहरुले आफूलाई मन पर्ने तरिकाले काट्न सक्नुहुन्छ। आलुलाई अलिकति भुटेपछि अब यसमा काउली राख्नुहोस्। अब अघि राखेको खुर्सानी, प्याज, जिरा, बेसार सबै काउली र आलुमा राम्रोसँग मजाले लाग्ने गरी चलाउनु होला। हेर्नुस् त काउलीमा सबै मसलाहरू राम्रोसँग लागिसकेको छ। अब यसमा मैले टमाटरको पेस्ट राख्दै छु। मैले चाहिँ 4 वटा टमाटरको पेस्ट बनाएकी हुँ। अब यो टमाटो प्युरे पनि आलु गोबीमा राम्रोसँग लाग्ने गरी चलाउनु होला। काउलीलाई सुरुमै राखेर भुट्दा काउली म्यास हुने हुन्छ। त्यसैले आलु फ्राई भएपछि बल्ल गोबीलाई राखेर भुट्नु होला। अब यसलाई जति चलाए पनि काउली म्यास हुँदैन।
अब यसमा मैले स्वादअनुसारको नुन राखेँ, अदुवा र लसुनको पेस्ट पनि राखेँ र त्यसै गरी जिरा र धनियाँको पेस्ट पनि राखेँ। अब यसमा म फेरि सबै मसलालाई राम्रोसँग मिक्स हुने गरी चलाउँदै छु। मैले अरू बजारिया मसला यसमा केही पनि प्रयोग गरेकी छैन, मात्र जिरा र धनियाँ पिसेर राखेकी हुँ। जिरा र धनियाँको पेस्ट चाहिँ हाम्रो यो तरकारीको मेन मसला हो, जसले गर्दा यो तरकारी हामीले गाउँघरमा खाइने तरकारीको मिठो स्वादमा बन्छ र हाम्रो गाउँघरमा पाइने तरकारीको स्वाद कसलाई पो मन पर्दैन होला र। तपाईलाई मन पर्ने भए यसमा गरम मसला पनि राख्न सक्नुहुन्छ। अब यसलाई हामीले 15 मिनेट जति मिडियम हिटमा छोपेर पकाउने छौँ। पन्ध्र मिनेट पनि भइसकेको छ। अब यसलाई हामीले खोलेर हेर्नेछौँ है। हेर्नुहोस् त, यो मजाले पाकिसकेको छ। अब फेरि यसलाई मैले एकपटक राम्रोसँग चलाउने छु। हेर्नुहोस् त, यति गरेपछि हाम्रो मिठो आलु गोबीको तरकारी खानको लागि तयार भयो। तपाईलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला र भिडियो मन परेमा लाइक अनि च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। सब्स्क्राइब गर्नको लागि सब्स्क्राइब बटनमा क्लिक गरेर नजिकै रहेको बेल आइकनलाई दबाउनु होला। धन्यवाद।